डेभलपमेन्ट अफ रोड एन्ड रोड कन्स्ट्रक्सन इन नेपालमा के लेख्न सकिन्छ यस्तो क्वेसनमा चाहिँ हिस्टोरिकल डेभलपमेन्ट अफ रोड सोद्धाखेरि अब जुन एन्सियन्ट टाइममा हाइवे इन्जिनियरिङको आइडिया होइन आइडियाहरू कस्तो थियो अनि त्यसमा रोड कन्स्ट्रक्सन एन्सियन्ट टाइममा कसरी भइरहेको थियो त्यसको बारेमा चाहिँ आइडिया द हिस्टोरी अफ हाइवे इन्जिनियरिङ गिभ्स द आइडिया अफ रोड कन्स्ट्रक्सन इन एन्सियन्ट टाइम एन्सियन्ट टाइममा रोड कन्स्ट्रक्सन कसरी भइरहेको थियो त्यसको आइडिया यसमा लेख्न सक्नुहुन्छ अर्को चाहिँ रोड्स इन रोम वेयर कन्स्ट्रक्टेड इन द लार्ज स्केल एन्ड इट रेडिएटेड मेनी डाइरेक्सन हेल्प इन द मिलिट्री अपरेसन त रेडिएटिङ इन द डिफ्रेन्ट डाइरेक्सन मिलिट्री अपरेसनमा हेल्प गर्थ्यो रोड इन रोम एउटा छ नि रोम कन्स्ट्रक्टेड अनि त्यसमा छ अर्को रोमन रोड कन्स्ट्रक्टेड छ अर्को चाहिँ ट्रान्सग्युट कन्स्ट्रक्सन छ टेलफोर्ड रोड छ मेकाडेम रोड छ मोडर्न रोड छ त यो रोडहरूको टाइप छ होइन यसमा डेभलपमेन्ट यो सिक्वेन्समा भएको थियो रोमन रोड पहिला भएको थियो त्यसपछि ट्रान्सग्युट कन्स्ट्रक्सन अर्को टेलफोर्ड त्यसपछि मेकाडाम र अर्को मोडर्न रोड त्यसरी चाहिँ डेभलपमेन्ट हुँदै आएछ कि रोडको त दस रोमन आर कन्सिडर पिनियर इन द रोड कन्स्ट्रक्सन यसमा चाहिँ रोमन जुन रोड छ रोमन रोड आर कन्स्ट्रक्टेड पिनियर दस रोमन रोड आर कन्स्ट्रक्टेड टु बी प्रिन्योर इन रोड कन्स्ट्रक्सन यसरी लेख्न सक्नुहुन्छ यो दुई लाइन पनि लेख्दाखेरि चल्छ यति लेखेर त्यसपछि टाइप अफ रोड अथवा यसमा लेख्न सक्नुहुन्छ द फर्स्ट मोटो अफ ट्रान्सपोर्ट वाज बाई फुटले पहिला चाहिँ चल्दै थियो पहिला चाहिँ गाडी घोडा थिएन त्यही भएर द फर्स्ट मोड भन्दाखेरि यसमा फुट नै हुन्छ फर्स्ट मोड बाई फुट दिस ह्युमन पाथ वुड ह्याभ बिन डेभलप्ड फर स्पेसिफिक पर्पजहरूको लागि पछि डेभलप हुँदै गयो र त्यसमा चाहिँ स्पेसिफिक पर्पजहरूको लागि डेभलप हुँदै गयो लिडिङ टु द क्याम्प साइट फुड स्ट्रिम फर द ड्रिङ्किङ वाटर द नेक्स्ट मेजर मोड अफ ट्रान्सपोर्ट वाज द युज अफ एनिमल पहिला त्यसपछि बैलगाडाहरू चल्न थाल्यो एनिमलहरू चल्न थाल्यो फर ट्रान्सपोर्टिङ बोथ मेन एन्ड मेटेरियल को लागि चाहिँ पहिला युज हुन्थ्यो र सिन्स दिज लोडेड एनिमल रिक्वायर्ड मोर होरिजेन्टल एन्ड भर्टिकल क्लियरेन्स त्यसको लागि चाहिन्थ्यो एन्ड द्याट वाकिङ एन्ड देन द वाकिङ म्यान ट्र्याक वेज इमर्ज्ड हुन गयो र त्यसपछि द इन्भेन्सन अफ ह्विल इन मेसोपोटेसियन सिभिलाइजेसन लेड द डेभलपमेन्ट अफ द एनिमल ड्रोन भेहिकल एनिमलबाट चल्ने गाडी घोडाहरू बैलगाडाहरू त्यसपछि बन्यो देन इट बिकम द नेसेसरी द्याट द लोड त धेरै लोडहरूको लागि पछि चाहिँ रोडहरूको कन्स्ट्रक्सन भयो दस द रोड विथ हार्डर सर्फेस इमर्ज्ड टु वे देन फलो द सनी ड्रायर साइड अफ द पाथ त यसरी चाहिँ ह्विल लोड अनि त्यसपछि एनिमल ड्रोन भेहिकल त्यसपछि वेयर डेभलप्ड एन्ड देन हार्डर सर्फेस रोड इमर्ज भयो र त्यसपछि ट्रेसेस अफ द सच हार्डर रोड वेयर ओब्टेन्ड फ्रम द भेरियस एन्सियन्ट सिभिलाइजेसन डेटेड एज अ वर्ल्ड एज 3500 BC विक्रम सम्वत द अर्लिएस्ट अथेन्टिक रेकर्ड अफ द रोड वाज फाउन्ड फ्रम द एसियन इम्पायर कन्स्ट्रक्टेड अबाउट द यति हामीलाई लेख्नु पर्दैन बडीमा चाहिँ 5 मार्कमा सोध्यो भने बडीमा तपाईँहरू यो लेख्न सक्नुहुन्छ हिस्टोरी अफ द डेभलपमेन्ट अफ रोड कन्स्ट्रक्सन के थियो त्यसमा चाहिँ एन्सियन्ट टाइममा रोड कसरी चाहिँ बनेको थियो त्यसको बारेमा आइडिया दिन्छ यसमा र अर्को चाहिँ रोड कन्स्ट्रक्सन जुन छ पाइनियर रोड कन्स्ट्रक्सन यो फर्स्ट मोड अफ ट्रान्सपोर्ट चाहिँ यसमा चाहिँ लेख्न सक्नुहुन्छ फर्स्ट मोड अफ ट्रान्सपोर्ट द फर्स्ट मोड अफ ट्रान्सपोर्ट दिज ह्युमन पाथ वुड बी ह्याभ बिन गिभन द स्पेसिफिक पर्पज लिडिङ टु द क्याम्प साइट फुड स्ट्रिम फर द ड्रिङ्किङ वाटर यसरी मिलाएर तपाईँहरू लेख्न सक्नुहुन्छ पहिला चाहिँ ड्रिङ्किङ वाटर पहिला चाहिँ फुटपाथको मात्रै थियो त्यसपछि लोडहरूको लागि चाहिँ लोडिङ भेहिकलको लागि चाहिँ एनिमललाई प्रयोग गर्दै अगाडि बढ्दै गयो र त्यसपछि चाहिँ रोड डेभलपमेन्ट यसरी बिस्तारै हुँदै गयो र यसमा सिक्वेसनल अर्डर लेख्न सक्नुहुन्छ तपाईँहरू सिक्वेसनल अर्डरमा जसरी कि म एउटा चाहिँ बुकमा हेराउँदैछु तपाईँहरूलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ सिक्वेसन द फर्स्ट मोटो अफ द रोड ट्रान्सपोर्ट लेटर डेभलपमेन्ट अफ रोड इन्भेन्सन ह्विल मेसोपोटेसियन सिभिलाइजेसन त्यसरी सिक्वेसनल अर्डर रोडको डेभलपमेन्ट भएछ भनेर
पाँच नम्बरमा यसरी लेख्न सक्नुहुन्छ, रोमन रोड, ट्रान्सक्युटेड कन्स्ट्रक्सन, र त्यसपछि टेल्फोर्ड रोड, मेकाडाम रोड र अर्को मोडर्न रोड। त्यसमा हिस्टोरी अफ द डेभलपमेन्ट अफ रोड इन नेपाल भेरी लङ लङ हिस्टोरी छ यसको। द फर्स्ट मोटरेबल रोड वाज कन्स्ट्रक्टेड इन द काठमाडौँ भ्याली जसको चाहिँ डेटेड छ 1924। इन द इयर अफ 1950 द रोड लेन्थ अफ द कन्ट्री इज 1950 376 किलोमिटरसम्म रोड बनिसकेको थियो। करेन्टली नेपालमा चाहिँ 18,828 किलोमिटर इन्क्लुडिङ डिस्ट्रिक्ट एन्ड अर्बन रोड मिलाएर 18,828 किलोमिटरको रोड बनिसकेको छ। द गभर्मेन्ट अफ नेपाल हेज द गिभेन प्रायोरिटी अफ द डेभलपमेन्ट अफ द रोड सिन्स द बिगिनिङ एन्ड द प्लानिङ डेभलपमेन्ट प्रोग्राम 1956। त्यसरी चाहिँ कुनै कुनै चाहिँ यदि डाटा याद छ भने लेख्न सक्नुहुन्छ। लिङ्किङ काठमाडौँ विथ साउथर्न बोर्डर वाज द टेकन अप इन 1953। इन्डियन एसिस्टेन्ट द गभर्मेन्ट अफ चाइना चाहिँ काठमाडौँ टु गोदावरी चाहिँ बनाएको थियो 1966। र अर्को एट द सेम टाइम द गभर्मेन्ट अफ नेपाल इनिसिएटेड द कन्स्ट्रक्सन अफ इस्ट वेस्ट हाइवे जुन चाहिँ महेन्द्र राजमार्ग छ र त्यो चाहिँ 1028 किलोमिटर विथ द सपोर्ट अफ बायोलेट्रल एन्ड मल्टी ल्याटरल एजेन्सीबाट त्यो चाहिँ पनि त्यही टाइममा चाहिँ बनेको थियो। द नेसनल हाइवे टुगेदर विथ द फिडर एन्ड कन्स्टिट्युट द स्ट्राटेजिक रोड नेटवर्क एसआरएन अफ द कन्ट्री। र द डिस्ट्रिक्ट रोड टुगेदर विथ द भिलेज रोड कन्टिन्यू द डिस्ट्रिक्ट नेटवर्क। त यसरी डोलिटारले पनि द प्रिन्सिपल एजेन्सिज इन्भल्भ इन द प्लानिङ अफ अ प्रोजेक्ट आर मिनिस्ट्री अफ फिजिकल प्लानिङ एन्ड डोलिडार, मिनिस्ट्री अफ द फाइनेन्स, नेसनल प्लानिङ कमिसन। त यो थियो चाहिँ रोड कन्स्ट्रक्सनको हिस्ट्री। त यसरी मिलाएर तपाईँहरू पोइन्ट वाइज 4-5 वटा लेखिदिँदा हुन्छ। र यसरी यो चाहिँ मेन पोइन्ट यसरी रोडको क्लासिफिकेसन रोमन रोड, ट्रान्सक्युट, टेल्फोर्ड र मेकाडेम रोड र मोडर्न रोडको यसरी चाहिँ तपाईँहरू लेख्नु होला सिक्वेन्स। र एन्सियन्ट टाइममा चाहिँ के कस्तो रोडको कन्स्ट्रक्सन भएको थियो त्यसको चाहिँ टेक्निकहरू भएको थियो है। त यसरी लेख्न सक्नुहुन्छ। अर्को चाहिँ क्लासिफिकेसन अफ रोडमा चाहिँ यसरी लेख्नु होला। क्लासिफिकेसन अफ रोडमा चाहिँ एडमिनिस्ट्रेटिभ क्लासिफिकेसन नेपाल रोड स्ट्यान्डर्डले ब्रोडली दुई टाइपमा क्लासिफिकेसन गरेको छ। एउटा अन द बेसिस अफ एडमिनिस्ट्रेटिभ क्लासिफिकेसन छ भने अर्को फङ्सनल अथवा टेक्निकल क्लासिफिकेसन छ। एडमिनिस्ट्रेटिभ क्लासिफिकेसनमा तपाईँहरू के लेख्न सक्नुहुन्छ त जस्तो कि यो छ एडमिनिस्ट्रेटिभ क्लासिफिकेसनमा नेसनल हाइवेलाई कसरी तपाईँहरू डिफाइन गर्न सक्नुहुन्छ त जस्तो कि इस्ट वेस्ट हाइवे छ, नर्थ साउथ हाइवे छ, यो चाहिँ नेसनल हाइवे अन्तर्गत पर्छ। इस्ट वेस्ट हाइवे, महेन्द्र हाइवे योहरू भयो, नर्थ साउथ हाइवे अथवा इस्ट वेस्ट हाइवे यो चाहिँ तपाईँको नेसनल हाइवे अन्तर्गत पर्छ। दे आर डेजिग्नेटेड बाई द लेटर एच र फलोड बाई द नोमेरिकल लेटर 2, H01, H02 यसरी चाहिँ डिनोटेसन छ नेसनल हाइवेको। दिज टाइप अफ हाइवे आर डाइरेक्टली ग्रेटर प्रोपोर्सन फर द लङ डिस्टेन्स ट्राभलको लागि विथ द हाई स्पिड एन्ड बियर द इन्टर कम्युनिटी मोबिलिटी। अर्को के छ फिडर रोडलाई कसरी डिफाइन गर्न सकिन्छ त बुझ्नको लागि तपाईँहरू फिडर रोडलाई कनेक्टिङ लोकली इम्पोर्टेन्ट एरिया अफ नेसनल हाइवेसँग जुट्ने रोडलाई फिडर रोड भनिन्छ। द एज द इम्पोर्टेन्ट टु ट्राभल लोकलाइज नेचर दे सर्भ द कम्युनिटी वाइड इन्ट्रेस्ट एन्ड कनेक्ट र डिस्ट्रिक्ट हेडक्वार्टरहरूलाई कनेक्ट गर्छ। यो डिस्ट्रिक्ट हेडक्वार्टरहरूलाई कनेक्ट गर्छ। ओब्जेक्टिभ पोइन्टमा पनि सोध्न सक्छ यस्तो क्वेसन, नेसनल हाइवे के कसरी जोइन हुन्छ, केलाई भनिन्छ, त्यो चाहिँ अप्सन दिन सक्छ। र अर्को चाहिँ फिडर रोडको बारेमा डिस्ट्रिक्ट रोडहरू अप्सन दिन्छ। डिस्ट्रिक्ट हेडक्वार्टरहरूलाई जोड्ने मेजर इकोनोमिक सेन्टर चाहिँ यो फिडर रोड हुनसक्छ किनकि यहीँबाट ट्रान्सपोर्टेसन नेसनल हाइवेको थ्रु जताततै हुन्छ। र टुरिज्म सेन्टरहरूलाई पनि जोइन गर्छ फिडर रोडले। त्यस्तै डिस्ट्रिक्ट रोडले के काम गर्छ त डिस्ट्रिक्ट रोड कसरी बुझ्ने यो डिस्ट्रिक्ट रोड हो भन्दाखेरि डिस्ट्रिक्ट रोडको मेन चाहिँ कनेक्टिङ डिस्ट्रिक्ट टु मार्केट प्रोडक्सनसँग डाइरेक्ट कनेक्सन हुन्छ यसको। एज द इम्पोर्टेन्ट रोड विथ डिस्ट्रिक्ट सर्भिङ एरिया प्रोडक्सन एन्ड मार्केट कनेक्टिङ विथ इच अदर अर विथ द मेन हाइवेसँग कनेक्ट यो पनि हुन्छ। र अर्को अर्बन रोड के कसरीलाई कसरी डिफाइन गर्न सकिन्छ त अर्बन रोड भन्नाले विदिन द अर्बन म्युनिसिपालिटी अन्तर्गतको रोडहरू हुन्छ त्यसलाई अर्बन रोड भनिन्छ। कनेक्टिङ अर्बन म्युनिसिपालिटिजहरूलाई कनेक्ट गर्छ
कनेक्टिङ अर्बन म्युनिसिपलिटिज विच आर द प्रोभिजन अफ साइड वाल फुटपाथ फर द पेडेस्ट्रियन कर्ब ड्रेनेज फैसिलिटी नर्मली बिलो द रोड लेवल हुन्छ त यो चाहिँ अर्बन रोड यसरी चाहिँ बुझ्न सक्नुहुन्छ र टेक्निकल क्लासिफिकेसनमा के छ भन्दाखेरि टेक्निकल क्लासिफिकेसनलाई चाहिँ चार भागमा क्लास वाइज डिभाइड गरेछ रोडलाई क्लास ए रोड विथ हाई स्ट्यान्डर्ड क्लास बी रोड क्लास सी रोड होइन क्लास एबी होइन क्लास वान रोड क्लास टू रोड क्लास थ्री रोड क्लास फोर रोड त्यसलाई कसरी चिन्ने क्लास वान रोड जसको चाहिँ स्पिड चाहिँ 120 किलोमिटर पर आवर 120 किलोमिटर प्लेन टेरेनमा हुन्छ त्यसलाई चाहिँ डिजाइन स्पिड 120 किलोमिटर पर आवर हुन्छ प्लेन टेरेनमा त्यसलाई क्लास वान हाई स्ट्यान्डर्ड रोड मानिन्छ भने त्यसमा चाहिँ पिसियु प्यासेन्जर कार युनिट जुन छ त्यो चाहिँ 20,000 पिसियु त्यसमा हुन्छ अर मोर इन 20 इयर्स प्रोस्पेक्टिभ पिरियडलाई हेरेर डिजाइन गरे हुन्छ त्यो 20,000 पिसियु अर मोर प्यासेन्जर कार युनिटमा चाहिँ एभरेज डेली ट्राफिक चाहिँ यसरी निकालिन्छ जसमा चाहिँ 2,000 पिसियु हुनुपर्छ र डिजाइन पिरियड चाहिँ 20 वर्षसम्म यति हुने चाहिँ एउटा चाहिँ डिजाइन अनुमानित डिजाइन गरेर बनाएको हुन्छ जसमा चाहिँ दिज आर द हाइएस्ट स्ट्यान्डर्ड रोड हो क्लास वान रोड विथ डिभाइडेड क्यारिज वे एन्ड एक्सप्रेस वे विथ एभरेज डेली ट्राफिकलाई चाहिँ 20,000मा डिभाइड गरेर छ इन पिसियु कार युनिट इन 20 इयर प्लानमा चाहिँ अर्को चाहिँ क्लास बी रोड केलाई भन्ने त जसको डिजाइन स्पिड प्लेन टेरेनमा प्लेन टाउजन्डमा 100 छ 120 त्यसपछि 100 त्यसपछि 80 त्यसपछि 60 यसरी याद राख्नु होला 20-20 घट्दै आएछ क्लास बी रोडमा फेरि 5,000 20,000 प्यासेन्जर कार युनिटलाई अनुमान गरेर डिजाइन गरेर छ दिज आर रोड विथ एडिटी जुन छ एनुअल डेली ट्राफिक 2,000 प्यासेन्जर कार युनिट र यस्तै चाहिँ 20 इयर्स प्लानसम्म हुन्छ भनेर बनाएको छ यो डिजाइन गरे हुन्छ र यो क्लास थ्री रोडमा के छ एनआरएसमा 2,000 फेरि 2,000 पिसियु इन 20 इयर्स प्रोस्पेक्टिभमा र जसको स्पिड चाहिँ 80 किलोमिटर पर आवर इन प्लेन टेरेनमा छ भने क्लास फोर टाइप अफ रोडमा चाहिँ लेस देन 2,000 पिसियु इन 20 इयर्स प्रोस्पेक्टिभ पिरियडमा छ र यसको चाहिँ डिजाइन स्पिड चाहिँ 60 KMPH प्लेन टेरेनमा छ त प्यासेन्जर कार युनिट यसरी चाहिँ यसको आधारमा प्यासेन्जर कार युनिटलाई र स्पिडलाई राखेर डिजाइन स्पिडलाई राखेर टेक्निकल अथवा फङ्सनल क्लासिफिकेसन गरेको छ रोडको यो एउटा इम्पोर्टेन्ट क्वेसन हुनसक्छ यदि एडमिनिस्ट्रेटिभ क्लासिफिकेसन अथवा रोड क्लासिफिकेसन सोध्यो भने यसरी चाहिँ 5 नम्बरमा धेरै इम्पोर्टेन्ट पोइन्टहरू यो एडमिनिस्ट्रेटिभ क्लासिफिकेसनको 4 टाइप अफ रोड र यो रोडलाई कसरी चाहिँ चिन्न सकिन्छ त्यसको बारेमा 2-2 लाइन लेखिदिने सबैमा र अर्को चाहिँ टेक्निकल क्लासिफिकेसन केलाई भनिन्छ टेक्निकल क्लासिफिकेसन अन द बेसिस अफ कसरी चाहिँ यसमा क्लास वान क्लास टू क्लास थ्री क्लास फोर छुट्टा छुट्टै लेख्न सक्नुहुन्छ टाइम छ भने टाइम छैन भने एउटा टेबल बनाएर यसरी लेख्न सक्नुहुन्छ बेस्ट हुन्छ यसरी लेख्दाखेरि हस्त साथीहरू आजको भिडियोमा हाइवेको इम्पोर्टेन्ट 2 क्वेसन हामी गऱ्यो जसमा चाहिँ हिस्टोरिकल डेभलपमेन्ट अफ रोड एन्ड रोड कन्स्ट्रक्सन इन नेपाल यदि सोध्यो भने कसरी लेख्ने र अर्को चाहिँ क्लासिफिकेसन अफ रोड सोध्यो भने कसरी लेख्ने यसको बारेमा हामी डिस्कस गऱ्यो र अब्जेक्टिभ सोद्धाखेरि अब्जेक्टिभमा बढी केही नलेख्ने टु प्लान द रोड नेटवर्क फर द इफिसियन्ट एन्ड सेफ अपरेसन बट एट मिनिमम कोस्टमा हुनुपर्छ त्योहरू मेन फ्याक्टर के हो कसरी चाहिँ हामी अब्जेक्टिभ हाइवे प्लानिङको अब्जेक्टिभ कसरी हुन्छ त मतलब प्लानिङ कसरी गर्ने यसको अब्जेक्टिभ के हुन्छ हामीलाई कोस्ट कम पर्नु पऱ्यो फोरकास्ट फ्युचर रिक्वायरमेन्ट अफ द रोड चाहिँ हामीलाई निडेड नहुनु पऱ्यो एउटै एकचोटि सेटअप गर्दाखेरि तपाईँको बढी दिनसम्म चल्नु पऱ्यो त्यहीहरू त अब्जेक्टिभ अर्को चाहिँ वर्कआउट फाइनेन्सियल प्लानिङ म्यानेजमेन्ट सिस्टम टु डिभाइड द ओभरअल प्लान इन्टु द फेजेज एन्ड डिसाइड द प्रायोरिटिज जति वर्कहरू छ सबैलाई डिभाइड गरेर अनि एमाउन्टहरू राखेर त्यसपछि त्यसबाट एउटा बेस्ट अल्टरनेटिभ निकाल्ने द डिभाइड द ओभरअल प्लान इन्टु फेजेज एन्ड टु डिसाइड द प्रायोरिटिज अर्को चाहिँ टु एराइभ द रोड सिस्टम एन्ड लेन्थ अफ द डिफरेन्ट क्याटेगोरिज अफ द रोड विच वुड प्रोभाइड म्याक्सिमम युटिलिटी हुने रोडलाई सेलेक्ट गर्ने त योहरू हो मेन चाहिँ अब्जेक्टिभ त हस्त साथीहरू आजको भिडियोमा यतिकै नेक्स्ट भिडियोमा फेरि पनि एउटा इम्पोर्टेन्ट क्वेसन लिएर उपस्थित हुनेछु बाँकीको अब्जेक्टिभ क्वेसन यो प्लेलिस्टमा छ
तपाईँहरू हेर्न सक्नुहुन्छ। सब्जेक्ट वाइज म राखिरहेको छु इम्पोर्टेन्ट क्वेसनहरू। त यति भन्दै आजको भिडियो यहीँ टुङ्गिन्छ। धन्यवाद।